एभ्रिवान आजको भिडियोमा हामीले 1 देखि 100 सम्मको प्राइम नम्बरलाई डिस्प्ले गराउने जति पनि प्राइम नम्बर हुन्छ 1 देखि 100 सम्मको ती सबैलाई डिस्प्ले गराउने खालको प्रोग्राम हामी एक्सप्लेन गर्दैछौँ। हिजोको भिडियोमा हामीले प्राइम नम्बर हो कि कम्पोजिट नम्बर हो भनेर छुट्याउनको लागि कुनै एउटा इनपुटबाट लिएको नम्बर हैन, जस्तो किबोर्डबाट दिएको नम्बर कुनै पनि नम्बर हुन सक्छ, त्यो नम्बर प्राइम हो कि कम्पोजिट हो छुट्याउने खालको प्रोग्राम एक्सप्लेन गरेको थिएँ। आज चाहिँ हामी के गर्छौँ, 1 देखि 100 सम्मको जति पनि प्राइम नम्बर छ सबै के गर्ने डिस्प्ले गराउने। जस्तो प्राइम नम्बर भनेको के भनेको थिएँ मैले, अ नम्बर व्हिच इज डिभिजिबल बाइ 1 एन्ड इट्सेल्फ हैन, एकले र आफैले भागिजाने संख्या नम्बर चाहिँ के हो, प्राइम नम्बर हो भनेको थिएँ है। अब हेर त यहाँ 1 देखि 100 सम्म कसरी यसले डिस्प्ले गराउँछ भन्ने कुरा अब हामी एक्सप्लेन गर्छौँ। यो के हो, तिमीहरूको प्रिभियस हेडर फाइल भइहाल्यो मेन फंक्सन। अब यहाँ के हुन्छ, तिमीहरूले n भनेर दिएको छ है। जस्तो n भनेको हाम्रो के हुन्छ 1 देखि 100 सम्म भ्यारी गर्ने हो हैन, त्यो हामीले के गर्ने हेर त n भनेर डिक्लेयर गरियो। अब i र j हामीले के गर्छौँ, हामीले यहाँ के हुन्छ तिमीहरूको फर लुपको युज गर्नको लागि र हामीले i = 0 भनेर इनिशियलाइज गरेको छ। यसरी चाहिँ हामीले के हुन्छ भेरिएबल तीनटा भेरिएबल डिक्लेयर गरेको छ है। अब के छ भन्दाखेरि तिमीहरूको फर अब हाम्रो n को भ्यालु कहिलेदेखि कहाँदेखि कहाँसम्म भनेको छ, 1 देखि 100 सम्म भनेको छ हैन। 1 देखि 100 सम्म के हुन्छ भ्यारी गर्नुपर्छ हामीले भनेको 1 देखि 100 सम्मको जति पनि प्राइम नम्बर छ सबैले डिस्प्ले गराउने हो। अब हामीले के चाहिँ n को भ्यालु 1 मा स्टार्ट भएर कहाँसम्म जाने भनेको छ, n = 100 सम्म जाने भनेको छ। अब हेर सुरुमा मानौ n को भ्यालु 1 छ है। अब 1 = 100 कन्डिसन ट्रु भयो। अब i = 0, n को भ्यालु 1 भयो हैन, n को भ्यालु कति भयो 1 भयो, i को भ्यालु कति भयो 0 भयो हैन। अब फेरि हामी के गर्ने, j को भ्यालु कति लिइरा छौं 1 लिइरा छौं है। j को भ्यालु 1 लिइरा छौं भनेको 1 = n को भ्यालु कति छ हाम्रो 1 छ। 1 = 1 कन्डिसन ट्रु भयो। कन्डिसन ट्रु भएपछि फेरि के हुन्छ, हाम्रो फर लुप भित्र गयो। हामीले नेस्टेड फर लुप युज गरेछौं, दुईटा फर लुप छ है, फर लुप भित्र पनि फर लुप। अब हेर त फेरि अर्को के छ, हाम्रो इफ कन्डिसन छ। इफ n%j = 0 भनेको n लाई j ले डिवाइड गर्दाखेरि यदि रिमाइन्डर 0 आउँछ भने भनेको n को भ्यालु कति छ हामीसँग 1 छ, j को भ्यालु कति छ हामीसँग 1 छ। 1 डिवाइडेड बाइ 1 गर्दाखेरि के हुन्छ, रिमाइन्डर 0 आउँछ हैन। अब 0 के हुन्छ सेटिस्फाई गर्यो भने के गर्ने, हामीले i को भ्यालु इन्क्रिमेन्ट गर्ने। i को भ्यालु हाम्रो कति थियो, अघि 0 थियो, अब कति भयो 1 भयो। i को भ्यालु इन्क्रिमेन्ट 1 भयो। अब हामीलाई के भन्छ भने, अब जबसम्म यो कन्डिसन सेटिस्फाई हुन्छ तबसम्म जानु पर्यो हैन। अब हामीले के गर्छौं हेर त, अब माथि गएर के हुन्छ चेक गर्छौं हैन। j = के छ 1 थियो। अब हामी के भन्छौं, हाम्रो i को भ्यालु थियो हैन हाम्रो। अब हेर j को भ्यालु के छ 1 थियो। अब के हुन्छ, j इन्क्रिमेन्ट गरेर 2 हुन्छ। 2 = n को भ्यालु 1 छ, 2 = 1 कन्डिसन फेल खायो नि त। j को भ्यालु 2 छ, n को भ्यालु 1 छ, कन्डिसन फेल खायो। यो लुपबाट के हुन्छ बाहिर निस्किन्छ। बाहिर निस्केर के गर्छ, अब यसले हामीले i को भ्यालु 1 बनाएको छ हैन। अब माथि जान्छ है, माथि गएर के गर्छ, अब यसले फेरि अब n को भ्यालुलाई इन्क्रिमेन्ट गर्छ। माथि गएर n को भ्यालु इन्क्रिमेन्ट गरेर 2 बनाउँछ। 2 = 100 कन्डिसन ट्रु भयो हैन। अब n को भ्यालु कति भयो हाम्रो, n को भ्यालु 2 भयो। i को भ्यालु फेरि कति भयो हाम्रो, i को भ्यालु 0 नै भयो हैन। i को भ्यालु 0 नै भयो, यो 2 हो है, माथि 2 हो। त्यसपछि गएर अर्को के छ हेर, j = 1। अब माथि फेरि एक्चुअली माथिल्लो फर लुपबाट फेरि अर्को फर लुपमा आउँदाखेरि j को भ्यालु 1 देखि नै स्टार्ट हुन्छ है। यहाँ j को भ्यालु के हुन्छ, अब 1 देखि नै स्टार्ट हुन्छ तलपट्टि। अब के छ भन्दाखेरि तिमीहरूको j = n, j++ भनेर छ हैन त फर लुपमा। अब हाम्रो के छ, यहाँ j = 1 भयो। n को भ्यालु हामीसँग कति छ 2 छ हैन, 2 हो नि त, यहाँ n को भ्यालु 2 आएको हो नि त हैन। अनि के हुन्छ 1 = 2 कन्डिसन ट्रु भयो। कन्डिसन ट्रु भएपछि के हुन्छ, यो इफ कन्डिसनमा गयो। इफमा पनि के छ, हाम्रो n को भ्यालु 2 छ। 2% j को भ्यालु हामीसँग चाहिँ 1 छ। 2 लाई 1 ले डिवाइड गर्दा रिमाइन्डर 0 आउँछ। कन्डिसन सेटिस्फाई भयो। कन्डिसन सेटिस्फाई i को भ्यालु इन्क्रिमेन्ट गर भन्छ। i को भ्यालु 0 थियो, अब कति भयो 1 भयो है। अब फेरि के हुन्छ, j को भ्यालु इन्क्रिमेन्ट गराउँछ। j को भ्यालु कति हुन्छ 2 हुन्छ। 2 = 2 किनभने n को भ्यालु त 2 छ नि त अघि हैन, 2 बनाएको छ नि त हामीले माथिपट्टि। अब के हो तिमीहरूको 2 = 2 कन्डिसन के हो सेटिस्फाई गर्यो। अब हामी के गर्छौं, n%j, n को भ्यालु कति छ हामीसँग 2 छ, j को भ्यालु नि हामीसँग 2 छ। 2 ले 2 लाई डिवाइड गर्दाखेरि के हुन्छ, रिमाइन्डर 0 नै आउने भयो। कन्डिसन सेटिस्फाई भयो। कन्डिसन सेटिस्फाई भएपछि के गर्छौं हामी, फेरि i को भ्यालु इन्क्रिमेन्ट गराउँछौं। i को भ्यालु अघि 1 थियो, अब कति भयो 2 हुने भयो। हेर है, i को भ्यालु 2 हुने भयो। अब कन्डिसन चेक गर्छ है। अब यसले के गर्छ, कन्डिसन चेक गर्छ। यो के हुन्छ तिम्रो लुपबाट अब j को भ्यालु 3 हुन्छ। 3 > 2 कन्डिसन फेल खायो। कन्डिसन फेल खाएपछि के गर्छ हेर त, अब यसले तिमीहरूको इफ i = 2 हेर, i को भ्यालु हामीसँग कति छ, i को भ्यालु हामीसँग 2 छ
अनि यहाँ 2 सँग के भयो बराबर भयो है I = 2 यहाँ 2 छ अनि 2 = 2 कन्डिसन सेटिस्फाई गर्यो यसले के गर भन्छ अब n को भ्यालु प्रिन्ट गर भन्छ n को भ्यालु हाम्रो कति थियो 2 भएको थियो नि त इन्क्रिमेन्ट भएर हैन अघि हामीले के भन्छ सेकेन्ड स्टेटसम्म 2 बनाएको थियौं अब यसले के गर्छ 2 भएर के भन्छ प्राइम नम्बर प्रिन्ट गर्छ भनेको 1 देखि 100 सम्म फर्स्ट प्राइम नम्बर 2 रहेछ है अब फेरि यसरी नै के गर्छ अब इन्क्रिमेन्ट गरेर फेरि अब हाम्रो यहाँ यो ब्राकेट छ हैन अब यसले के गर्छ भन्दाखेरि माथि अब हाम्रो के गर्छ यहाँ यो फर्मुला गरेर के हुन्छ n को भ्यालु इन्क्रिमेन्ट गराउँछ यो लुप हो हैन अब के हुन्छ तिम्रो यो जो ब्राकेट त्यहाँ गएर क्लोज भएको छ नि त अनि फेरि के हुन्छ अब यहाँ त यो जबसम्म n को भ्यालु सेटिस्फाई हुन्छ तबसम्म जान्छ अब n को भ्यालु एकचोटी अब इन्क्रिमेन्ट भएर 3 हुन्छ है n को भ्यालु 3 भयो I को भ्यालु कति भयो 0 भयो है n को भ्यालु 3 म यहाँ लेखिदिन्छु n को भ्यालु 3 भयो I को भ्यालु कति छ 0 I को भ्यालु कति छ 0 है त्यसपछि हेर त फेरि फर लुपमा फर j = 1 बाट सुरु हुन्छ किनभने फेरि यो लुपबाट फेरि यो लुपभित्र छिर्या हो नि त हैन त्यही भएर के हुन्छ हाम्रो j = 1 हुन्छ हैन 1 = 3 कन्डिसन ट्रु भयो अब यसले के गर्छ तिम्रो n को भ्यालु 3 छ डिभाइड बाइ 1 ले गर्दाखेरि के हुन्छ 0 आउँछ हैन अभियसली रिमाइन्डर 0 आउँछ I को भ्यालु इन्क्रिमेन्ट गरेपछि 0 बाट 1 हुन्छ अब यो के हुन्छ 1 हुन्छ नयाँ छुट्टै इटरेसन 1 भयो अब के गर्यो फेरि यहाँ माथि गएर फेरि के हुन्छ j को भ्यालु इन्क्रिमेन्ट गर्छ 2 बनाउँछ j को भ्यालु 2 = 3 कन्डिसन फेरि ट्रु भयो हैन फेरि के गर्छ अब n को भ्यालु 3 हो j को भ्यालु कति छ 2 छ 3 लाई 2 ले डिभाइड गर्दाखेरि 0 हुन्छ त 0 हुन्छ त रिमाइन्डर हुँदैन रिमाइन्डर 1 आउँछ त्यो पनि के गर्दैन यसले I को भ्यालु इन्क्रिमेन्ट गर्दैन I को भ्यालु इन्क्रिमेन्ट गर्दैन फेरि के गर्छ माथि गयो है I को भ्यालु 1 नै भइराछ है इन्क्रिमेन्ट गरेन अब फेरि माथि गएर के हुन्छ j लाई इन्क्रिमेन्ट गर्छ j को भ्यालु 2 थियो अब कति भयो 3 भयो 3 = 3 n को भ्यालु 3 हो नि त 3 = 3 कति भयो कन्डिसन सेटिस्फाई भयो अनि के गर्छ अब 3 लाई 3 ले डिभाइड गर्छ n को भ्यालु 3 छ j को भ्यालु पनि 3 छ 3% 3 गर्दाखेरि के हुन्छ रिमाइन्डर 0 आउँछ सेटिस्फाई भयो त्यसपछि बल्ल I को भ्यालु इन्क्रिमेन्ट गर्छ I को भ्यालु इन्क्रिमेन्ट गरेर 2 हुन्छ है अब हेर त अब फेरि माथि गएर के हुन्छ तिमीहरुको j को भ्यालु इन्क्रिमेन्ट गरेर 4 बनाउँछ 4 = 3 कन्डिसन फेल खायो अब के गर्छ यसले फेरि इफ कन्डिसनमा आउँछ इफ I = 2 I को भ्यालु कति छ हाम्रो I को भ्यालु कति आयो लेट्स I को भ्यालु 2 आयो = 2 कन्डिसन के भयो सेटिस्फाई भयो भनेपछि अब के गर्छ फेरि यसले n को भ्यालु के गर्छ प्रिन्ट गर्छ n को भ्यालु कति थियो हामीसँग 3 थियो n को भ्यालु 3 हो नि त हैन यसले 3 भनेको सेकेन्ड प्राइम नम्बर हाम्रो के रहेछ 3 रहेछ है सेकेन्ड प्राइम नम्बर हाम्रो के रहेछ 3 रहेछ भनेको 1 देखि 100 सम्म प्राइम नम्बर प्रिन्ट गर्दाखेरि हामीले के गर्यौं भन्दाखेरि फर्स्ट प्राइम नम्बर 2 आयो हैन सेकेन्ड 3 आयो अब यसरी गर्दै जाँदाखेरि अब के आउँछ हैन अब तिम्रो 5 आउला हैन त्यसपछि 7 आउला हैन यसरी के हुन्छ तिम्रो 100 सम्म यसले के हुन्छ यसरी रिपिटेड गर्दाखेरि तिम्रो जबसम्म n = 100 भनेको n को भ्यालु जबसम्म 100 हुँदैन तबसम्म यसले के हुन्छ फ्रिक्वेन्टली अथवा रिपिटेडली के गर्छ यसले यो लुपमा काम गर्छ यसरी नै हामीले के गर्छौं भन्दाखेरि 1 देखि 100 सम्मको प्राइम नम्बरहरु प्रिन्ट गर्छौं है त